अर्थतंत्र एउटा सन्तुलित व्यवस्थित एउटा दिगोपन सहितको अर्थतन्त्र कायम गर्ने सन्दर्भमा नेपालको अर्थतन्त्र चलिसके पनि चुनौतीपूर्ण छ, यहाँहरू सबैले फिल गर्नुभएकै विषय हो। यो चुनौती कुन सेन्समा पनि छ भने हाम्रो अर्थतन्त्र धेरै हदसम्म रेमिटेन्समा डिपेन्डेन्ट छ, कि ड्राइभरको रूपमा रेमिटेन्स रहेको छ। र हाम्रो चाहिँ फिजिकल रिसोर्सेस खास गरी राजस्व चाहिँ आयातमा बेसी निर्भर छ र कन्जम्सन पनि इम्पोर्टमा निर्भर छ। अब जुन कुराहरू अत्यन्तै अस्थिर छन् जसले गर्दा हामी जुनसुकै बेला पनि अत्यन्तै चुनौतीमा छौँ र हामीले यसलाई चाहिँ एक खालको पुनर्संरचनाको बाटोमा जानुपर्ने निश्चित छ। अहिलेको अवस्था चाहिँ हामी गत साल धेरै नै स्ट्रेसफुल सिनारियोबाट गुज्र्यौँ। हाम्रो विदेशी मुद्राको सञ्चिति झन्नै 19% छ महिनामै चाहिँ घटेको अवस्था थियो। हाम्रो वर्षभरिको गत सालको चाहिँ करेन्ट एकाउन्ट डेफिसिट 12.8% थियो, त्यो धेरै ठुलो डेफिसिट हो एउटै सालमा, जसले गर्दा हामीले केही मेजरहरू लिन कर लाग्यो। ती मेजरहरू मध्येमा एउटा चाहिँ सर्ट टर्म केही क्वान्टिटेटिभ केही रेस्ट्रिक्सनहरू पनि भयो, इम्पोर्टमा हामीले एलसी मार्जिन पनि राख्यौँ भने अर्को महत्त्वपूर्ण मेजर चाहिँ हामीले राष्ट्र ब्याङ्कले लिने पोलिसी रेटहरूमा गऱ्यौँ, जुन मेजरको असर स्वरूप अहिले चाहिँ फरेन एक्सचेन्ज एक किसिमले रिजर्भमा स्ट्याबिलिटी आएको छ, धेरै स्टेबल बनिया छ। त्यसलाई स्टेबल रूपमा फर्दर लैजानको लागि चाहिँ हामी अझै सतर्कतापूर्वक सजगतापूर्वक अघि बढ्नु छ। हामी जहिलेसुकै पनि एकदमै कसियस हुनु छ, होइन, विदेशी मुद्राको सन्दर्भमा धेरै महिनापछि गत असोजबाट बिओपी पोजिटिभ भएको छ, कार्तिकमा पनि पोजिटिभ नै आएको छ, अब मङ्सिरको डेटाहरू चाँडै नै आउनेछ। आउटलुक त्यति नराम्रो हामीले देखिरहेको छैनौँ, पोजिटिभ आउटलुक नै छ एक्सटर्नल सेक्टरको सन्दर्भमा। जहाँसम्म प्राइसको कुरा छ, प्राइस चाहिँ पब्लिस भएको चाहिँ कार्तिकको 8.08 छ, अन्तर्राष्ट्रिय स्तरमै यति बेला मुद्रास्फीति अत्यन्तै बढेको अवस्था छ, होइन, युरोप अमेरिका जस्ता विकसित अर्थतन्त्रहरूले पनि गत साल र यो साल चाहिँ अत्यन्तै हाई इन्फ्लेसन चाहिँ फेस गरिरहेछन्, जसलाई कन्टेन गर्नलाई केन्द्रीय ब्याङ्कहरू अलिक कडा रूपमा प्रस्तुत भइरहेको तपाईँ हामीले देखेकै छौँ। अब हाम्रो सन्दर्भमा पनि जुन इन्फ्लेसन अहिले सिपिआई छ त्यो त्यति माथि त होइन, हामीले साउनमा मन्ट्री पोलिसी ल्याइराख्दा पनि यहाँले स्टेटमेन्ट हेर्नुभयो भनेदेखि एकल डिजिटमा चाहिँ म मुद्रास्फीति कायम गर्न चुनौतीपूर्ण छ है आउने साल भनेर भनिरहेको हो। तैपनि हामीले हाम्रो अनुमानित चाहिँ 7%मै राख्छौँ भनेर हामीले भनेका छौँ, प्रक्षेपण गरेका छौँ, त्योभन्दा अलिकति हायर साइडमै छ, अलिकति हायर साइडमै छ र 7मै राख्न हामीलाई निकै चुनौतीपूर्णै छ, जसले गर्दा हाम्रा पोलिसी रेटहरू चाहिँ अलिकति माथि रहेको अवस्था छ। जहाँसम्म आर्थिक वृद्धिको कुरो छ, त्यो नर्मली अप्रिलमा केन्द्रीय तथ्याङ्क विभागले रिभ्यू गर्ने गर्छ। अहिलेसम्म चाहिँ आशातीत ग्रोथ जुन हो, एभरेज हाम्रो विगत 10 वर्षको भन्दा कम हुँदैन नि जस्तो लाग्छ। यो साल पनि गत साल राम्रै नै रह्यो, तर के भने अघिल्लो सालमा सोचे जस्तै चाहिँ ग्रोथ नहुने ट्रेन्डहरू देखिन्छ। यो विश्व मन्दी होइन, अनि हामी कहाँ पनि कतिपय सेक्टरहरूमा अलिकति शिथिलता स्पष्ट देखिएको छ, खास गरी यो कन्स्ट्रक्सन इन्डस्ट्रीहरूमा निकै शिथिलता आइरहेको हामी देख्छौँ, जसको फलस्वरूप यसको असर चाहिँ प्रत्यक्ष रूपमा सिमेन्टमा, स्टिल इन्डस्ट्रीमा, होइन, लेबर फोर्समा प्रत्यक्ष पर्ने नै भयो। त्यसको चाहिँ समग्र अर्थतन्त्रलाई पनि असर पर्छ, जसले गर्दा ग्रोथमा केही असर पर्ला, तर पनि हामी 5 हारिमा गेन गर्न सक्छौँ कि भन्ने अनुमान गर्न सकिन्छ। हेर्दै जाउँ अप्रिलमा आउने डेटाले हामीलाई कसरी सपोर्ट गर्छ। जहाँसम्म यता फाइनेन्सियल सेक्टरसँग रिलेटेड तथ्याङ्कहरू छन्, ती चाहिँ कस्तो देखिन्छ त भने हामीले गत साल 19 खर्ब 20 अर्बको इम्पोर्ट गरिराख्दाखेरि हामीलाई त्यसको लागि सपोर्ट गर्ने चिज भनेको 2 खर्बको एक्सपोर्ट, 10 खर्बको रेमिटेन्स, जसले गर्दा हाम्रो चाहिँ ठुलो रकम चाहिँ हामी बिओपी डेफिसिटमा भयौँ। फलस्वरूप चाहिँ हाम्रो रकम विदेशी मुद्रा बाहिर गएर लिक्विडिटी मार्केटमा प्रेसर पऱ्यो, त्यो लिक्विडिटी प्रेसरको फलस्वरूप स्वाभाविकले मार्केट रेटहरू चाहिँ केही न केही बढे, डिपोजिटका रेटहरू बढे, फलस्वरूप चाहिँ
कर्जाको दरहरू पनि केही बढेको छ, बेस रेट पनि बढेको छ, बेस रेट अहिले हाराहारी 10.5% पुगेको छ। त्यसले गर्दा बजारमा चाहिँ लिक्विडिटीको असर स्वरूप त्यो चाहिँ खास गरी सृजना भएको चाहिँ एक्सटर्नल सेक्टर इम्ब्यालेन्सेसबाट हो। त्यसको फलस्वरूप चाहिँ मार्केट रेटहरू अलिकति माथि गयो र त्यो रेटमा पनि पछिल्लो चाहिँ डेटाहरू पब्लिस नभएको डेटाहरू हेर्दाखेरि चाहिँ अहिले इन्टर ब्याङ्क बरिङको रेटहरू चाहिँ घट्दै गएको छ, होइन, लामो समय 8-9 महिना 8.5% रह्यो हाम्रो करिडरको माथिल्लो बटममा माथिल्लो तहमा भने अहिले झन्डै झन्डै 6.75 हाराहारीमा रहेको छ रेट चाहिँ। यो हिसाबले लिक्विडिटी मार्केटमा चाहिँ इम्प्रुभ हुँदै गइसकेपछि रेटहरू पनि क्रमशः सुधार हुँदै कमतिर आउन खोजिरहेको छ। कन्जम्सन समग्रमा अलिकति घटेको भन्ने देखिन्छ, तर पनि सिग्निफिकेन्टली घटिसकेका छैन, तर मन्दीको असर हुनसक्छ, केही केही घट्ने देखिन्छ। र जहाँसम्म प्राइभेट सेक्टर क्रेडिटको अवस्था छ, हामीले चाहिँ 12% अनुमानित यो सालको राखेका छौँ। टेन्टेटिभली त्यही हाराहारी नै होला हाम्रो अनुमान, नाग्ने जस्तो देखिँदैन अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि। मार्केटको लिक्विडिटी, ब्याङ्कहरूको क्यापेसिटी सँगसँगै अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि त्यो भित्रै बस्छौँ, र सँगसँगै मनी सप्लाई पनि हामीले फोरकास्ट गरे भन्दा बाहिर जाँदैन नै जस्तो लाग्छ। समग्र आर्थिक स्थितिका तथ्याङ्कहरू चाहिँ अहिलेसम्म को अवस्था यस्तो छ। यसमा सधैँ समस्या आइराख्ने भन्दा पनि हाम्रो चाहिँ यहाँले भन्नुभयो जस्तै विगत हेर्दाखेरि चाहिँ लिक्विडिटी प्रेसर चाहिँ एउटा सिजनल जस्तो हुन्थ्यो, होइन, नर्मली पुसदेखि होइन चैत वैशाखसम्म लिक्विडिटी टाइट हुने र अरू समयमा इयर एन्डमा गएपछि लिक्विडिटी कम्फर्ट हुने, सहज हुने, त्यो खालको ट्रेन्ड अगाडि अगाडि देखिन्थ्यो। तर गत साल चाहिँ राउन्ड द क्लक वर्षभरि नै लिक्विडिटी चाहिँ टाइट अवस्था देखियो। अब त्यो हुन पछाडिको मेन कारण त यो एक्सटर्नल सेक्टर इम्ब्यालेन्सेस नै हो, होइन, हाम्रो ठुलो भोलमको करेन्ट अकाउन्ट डेफिसिट, ठुलो भोलमको बिओपी डेफिसिट नै मेन कारण हो। अनि हामीले सिधा अर्थमा भन्नुपर्दाखेरि धेरै इम्पोर्ट गरिराख्दा डलर बाहिर पठाउनु पऱ्यो, ब्याङ्करले डलर तिरे, त्यो डलर कहाँबाट आयो भने राष्ट्र ब्याङ्कसँग उनीहरूले मागे, राष्ट्र ब्याङ्कसँग मागिराख्दाखेरि उनीहरूले किन्ने हो डलर, हामीसँग डलर किनिराख्दा उनीहरूसँग भएको लिक्विडिटी अथवा पैसा हामीलाई दिए, उनीहरूसँग खाली भयो। अब त्यो डलर बाहिर गयो, लिक्विडिटी राष्ट्र ब्याङ्कतिर आउने भयो, होइन, पैसा राष्ट्र ब्याङ्कले सिज गरिदिने भयो, के अरे डलर बेचेर, अनि बजार त ड्राई भयो। स्थिति त्यो हो, 3.5 खर्ब भने हाम्रो सिस्टममा चाहिँ निकै ठुलो रकम हुन्छ, होइन, त्यो हो मेन कारण अहिलेलाई चाहिँ यो गत सालको चाहिँ। अब रेगुलर बेसिसमा कुनै न कुनै सिजनमा हुने चाहिँ कारण के हो भनेर यहाँले जुन सोध्नु भएको छ, यो चाहिँ के पनि जस्तो मलाई लाग्छ भने हामीले सरर हेऱ्यौँ भने हाम्रा रुल्स रेगुलेसनहरूमा अलिकति केही कमी कमजोरी पनि देखेर हामीले केही एडजस्टमेन्ट गरेका छौँ। जस्तो गत सालबाट हामीले सिडीको कन्सेप्ट ल्यायौँ, क्रेडिट टु डिपोजिट रेसियो, अर्थात् त्यो भनेको घाँटी हेरेर हाड निल्ने कुरा, होइन, आफ्नो जे रिसोर्सेस छ त्यसको निश्चित पर्सेन्टेज लोन दिने, त्यो लोन दिइराख्दाखेरि अरू कुराहरू अगाडि चाहिँ इभन अरू विषयहरू पनि जोडेर लोन दिन थालियो। जुन अरू विषयहरू भनौँ, पुँजी लगायतका विषय भनेको लोनको लागि होइनन्, ती अरू इन्फ्रास्ट्रक्चरको लागि हो, ब्याङ्कको सिस्टमको लागि हो, ब्याङ्कको अरू पूर्वाधारको लागि हो, होइन, स्ट्याबिलिटीको लागि हो, होइन, क्यापिटल रिक्वायरमेन्ट भनेको त्यो चाहिँ कर्जै दिनलाई होइन। जुन कुरो हिजो अलिकति हामी लिबरल भएर सुरु सुरुमा ब्याङ्क स्थापना गर्दा होइन उसको चाहिँ डिपोजिटको बेस बढिसकेका हुँदैन तर क्यापिटल छ त्यसबाटै लोन दिउन दिन दिउन भनेर सुरु गरिएको विषय थियो सिसिडी चाहिँ। अब अहिले त्यो सुधार भएर आइराख्दाखेरि चाहिँ भोलिको दिनमा मलाई लाग्छ यसलाई फुल्ली चाहिँ इम्प्लिमेन्ट गरेर जाँदाखेरि यो खालको इभन सिजनल लिक्विडिटी क्रन्चहरू चाहिँ घटेर जान्छ। अहिले चाहिँ हामी ट्रान्जिसनमा छौँ, होइन, त्यही कुरालाई नै विरोध गर्ने चाहिँ परिपाटी चलिरहेछ, होइन, बुझेर नबुझेर। जब यो कुरा फुल्ली इम्प्लिमेन्ट हुन्छ, यो कुरा चाहिँ सबैले बुझिन्छ, ब्याङ्कहरूले पनि त्यसलाई चाहिँ कार्यान्वयन गर्छन्, त्यसपछि मलाई लाग्छ यो धेरै स्टेबल भएर जान्छ। एकदम आउटराइट भन्नुपर्दा ती दुइटै कुरा होइनन्, होइन, किन होइनन् भने यहाँले मेरो अगाडिको स्टेटमेन्ट हेर्नुभयो भने देख्नुहुन्छ स्पष्ट रूपमा यो कुनै त्यस्तो अपरिवर्तनीय असंशोधनीय डकुमेन्ट होइन, होइन, यो हामीले भला वर्षौँ यसलाई एक्सर्साइज गऱ्यौँ, फिडब्याक माग्यौँ, कन्सल्टेटिभ डकुमेन्टको रूपमा यसलाई लग्यौँ, हामीले फिडब्याक केही पायौँ,
तर पर्याप्त पाएनछौँ भन्ने कुरा अहिले जनाइरहेछ। तपाईँहरू बुँदागत रूपमा मलाई यो बुँदाले चाहिँ अप्ठ्यारो पारो, मेरो ब्याङ्कलाई यो बुँदाले अप्ठ्यारो पारो भनेर बुँदागत रूपमा त्यहाँ भएका कुरालाई चाहिँ यहाँ यहाँ संशोधन आवश्यक छ भनेर अहिले पनि पठाउनुहोस्, हामी संशोधन गर्छौँ भनेर पनि भनेको थिएँ, अरू प्रोग्राममा पनि भनेको छौँ। भन्नुको अर्थ हामी संशोधनलाई जहिलेसुकै पनि खुल्ला थियौँ, ओपन थियौँ। त्यही प्रयोजनकै लागि हामीले कार्तिक गतदेखि लागु भएको एक महिनाको एक्जिक्युसनको अनुभवको आधारमा समेत तपाईँहरू फिडब्याक दिनुहोस् भनेर सबै ब्याङ्क वित्तीय संस्थालाई सर्कुलरै गऱ्यौँ कार्तिक 30 गते। होइन, उद्देश्य के थियो त भन्दा हामीले फिडब्याक माग्नु थियो, त्यत्तिकै कागज माग्या त होइन, संशोधनकै लागि माग्या हो नि। होइन, जुन बेला त सरकार त अघिल्लो सरकार नै थियो, होइन, हामी त सरकार यो ऊ भन्दा पनि राष्ट्र ब्याङ्कले यता एउटा श्वेत रूपमा इन्डिपेन्डेन्ट रूपमा काम गर्ने हो। त्यस कारण कार्तिक 30 गते मागेको फिडब्याकहरू हामीलाई आइरहेको थिए, हामीले पाइरहेको थियौँ र तिनलाई पनि हामीले एडजस्टमेन्ट गर्नु थियो, समायोजन गर्नु थियो र हामीले ती सबै फिडब्याकलाई समेत आधार मानेर यहाँ व्यावसायिक समुदायलाई एउटा सुरुमा यो डकुमेन्ट लागु गर्दाखेरि, यो रिफर्म लागु गर्दाखेरि परेको कुरालाई एउटा ट्रान्जिसनल एरेन्जमेन्ट गरेका छौँ। अहिले परेको अप्ठ्यारोलाई फुकाइदिएका छौँ, एक किसिमले भन्यो भने बाधा अड्काउ फुकाएका छौँ, तर हामीले कहीँ कतै रुल्स र हुनुपर्ने व्यवस्थामा कम्प्रोमाइज गरेका छैनौँ। यो कार्यविधि लागु भएको छ र लागु हुन्छ, त्यो कुरो नै छ। होइन, लागु भएको कुरोलाई हामीले परसारेका छैनौँ। चालु पुँजी कर्जा सम्बन्धी गाइडलाइनको चाहिँ प्रमुख उद्देश्य भनेको हाम्रो ब्याङ्किङ सिस्टममा रहेको एउटा महत्त्वपूर्ण विकृति, जुनमा जसमा चाहिँ चालु पुँजी कर्जाको नाममा कर्जा लिने र कर्जालाई चाहिँ सधैँभरि फुलाउँदै लैजाने, बेलुनिङ गर्दै लैजाने, होइन, संस्थाको अर्थात् उद्योगको अथवा बिजनेसको क्यापेसिटी बढेको छैन, होइन, बिजनेसको कुनै थप प्रडक्सनमा गइरहेको छैन, थप प्लान्ट मेसिनरी केही ल्याएर उसको क्षमता बढेको छैन, तर उसले लिने लोन चाहिँ प्रत्येक वर्ष बढ्दै गइरहेको हुन्छ, जसले गर्दा ब्याङ्किङ सिस्टम भएको भित्रको रिसोर्सेस चाहिँ बेसीभन्दा बेसी तिनै बिजनेसले लगिरहेछन्, न अरू व्यवसायीले, साना व्यवसायीले पाछन्, नयाँ नयाँ इन्ट्रान्सले पाछन्, न नयाँ उद्यमीले पाछन्, बेसीभन्दा बेसी कहाँ गएको छ भन्दा ठुलो चङ्क चाहिँ तिनै ठुला व्यवसायमा गएको छ। ठुला व्यवसायमा के हो त भनेर हेर्न खोज्दा, के व्यवसाय बढ्या हो त भनेर हेर्दा खोज्दा बढ्या पनि छैन। अर्थात् यो चालु पुँजी नामको कर्जाको चाहिँ लिमिटहरू सिर्जना गरेर त्यो लिमिटबाट तिनै व्यवसायको ब्याज किस्ताहरू तिर्ने प्र्याक्टिस चाहिँ हाम्रो सिस्टममा बेसी, हिजोको दिनमा जानेर नजानेर अथवा चाहिँ विभिन्न लुपहोल्सको प्रयोग गरेर भइरहेको थियो। हामीले त्यसलाई टोटल्ली रोक्न खोजिया हो। व्यवसायीलाई चाहिने कर्जा लिनुपर्छ, पाउनुपर्छ, ठिक छ, तर त्यो कर्जाको दुरुपयोग हुनु हुँदैन। उसले ड्यु डेटमा आफ्नो सामा ब्याज तिर्नुपर्छ, व्यवसायले आफ्नो क्यास फ्लोबाट तिर्नुपर्छ, ब्याङ्कको लोनबाट तिर्ने होइन, त्यो अवधारणासहित। अब यो कुरालाई चाहिँ ब्याङ्कको तर्फबाट नियमित रूपमा अनुगमन होस्, नियमित रूपमा उसको स्टक रिसिभेबलहरूको चाहिँ भेरिफिकेसन होस्, नियमित रूपमा एउटा निश्चित फ्रिक्वेन्सीमा त्यो भेरिफिकेसनलाई प्रमाणित पनि गरेर प्रड्युस होस्, होइन, उसका लेजर रजिस्टरहरू, भ्याट रजिस्टरदेखि लिएर दुनियाँ कुरा, स्टक भन्यो स्टक छ कि छैन थाहा छैन, होइन, उसको ब्यालेन्स सिटले पनि त्यो कुरो प्रमाणित गरिदियोस्, जसले गर्दा ब्याङ्कले पनि नाजायज रूपले अनावश्यक लोन दिँदैन, त्यो उपयोग गर्ने प्रयोग गर्ने मान्छेले पनि त्यसलाई सदुपयोग गर्छ, दुरुपयोग गर्दैन। प्रयोग गर्नेको चाहिँ के हुन्छ त भने उसले पैसा पाइसकेपछि आफ्नो बिजनेसलाई चाहिँदैन भने उसले अर्को क्षेत्र खोज्छ लगाउनलाई, होइन, अरू एरियाहरूमा लाउला, त्यो भोलि भनेको बेलामा रिटर्न हुँदैन, होइन, अहिलेको समस्या चाहिँ वास्तवमा त्यो पनि हो। त्यसले गर्दा हामीले केही ट्रान्जिसनल व्यवस्था पनि गऱ्यौँ सुरुको इन्ट्रोडक्सनको लागि। यसर्थमा हामीले ल्याइरहेको चालु पुँजी कर्जा सम्बन्धी निर्देशिकाको मेन मकसद, मेन उद्देश्य चाहिँ वित्तीय प्रणालीमा, ब्याङ्किङ सिस्टममा भएको जुन स्रोत साधन रिसोर्सेस छ त्यसको सही सदुपयोग भोलिको दिनमा होस् भनेर ल्याएको हो। हिजो जे भयो त्यो आफ्नो ठाउँमा छ, भोलिको दिनलाई चाहिँ हामीले सुधार आजदेखि गर्न खोजिया हौँ। पूर्ण विश्वस्त छु यसको कार्यान्वयन पूर्ण रूपमा हुन्छ र हुनुपर्छ, किनकि हामीले अर्थतन्त्रलाई, अर्थतन्त्रका विभिन्न विकृतिहरू, विभिन्न सेक्टरमा भएका विकृतिहरूलाई क्रमशः सुधार गर्दै जाने हो। यो क्षेत्रमा गरिने भइरहेका विकृतिहरूको सुधारको एउटा महत्त्वपूर्ण आयाम यो हो, होइन, सुधारको बिन्दु यो हो।
त्यसकारण यो सुधारमा हामी पछि हट्यौँ भने त हामीले कस्तो अर्थतन्त्र खोजिरहेछौँ भोलि? के विरोध गरेर पोलिसी चेन्ज हुन्छ? राज्यले होइन हामी पपुलिस्ट हुन खोजेर अथवा चाहिँ सर्व के अरे त्यसको रिसिभरहरूले विरोध गरेर राज्यका नीतिहरू चेन्ज गर्न थाल्ने हो भने हामी कुन ठाउँमा पुग्छौँ, कहाँ गएर ल्यान्ड हुन्छौँ? त्यो कुरो त सबैले सोच्नु पऱ्यो नि। विरोध होला, कोही कसैको प्रफिट अलिकति घट्ला, त्यो नघटाउन पाए हुन्थ्यो भन्ने होला। त्यो त उद्यमी भनेकै त्यो क्षमता भएर आएको हो नि त, राज्यले ल्याएको ऐन कानुन नियम नीतिभित्र र उपयुक्त आएको वातावरणभित्र बसेर जोखिम लिएर म कमाउँछु भनेर आयो नि त, तब न उद्यमी तब न इन्टरप्रिनियर होइन र। त्यसले गर्दा यसमा चाहिँ विरोध गरेर सडकमा उफ्रेर नीतिहरू चेन्ज हुने भन्ने विषय हुँदैन, म यसमा स्पष्ट छु। लिएको नीतिगत व्यवस्था अथवा मनिट्री पोलिसीको मेन ट्रान्समिसनको माध्यम त ब्याङ्क नै हो। ब्याङ्कको अथोरिटीमा चाहिँ व्यवसायी नै छन् होइन, कार्यान्वयन हुने कुरामा कति शङ्का छ भन्ने खालको जुन कुरा उठाउनु भएको छ। नेपाल राष्ट्र ब्याङ्कले धेरै अगाडिदेखि नै हामीले ब्याङ्कर र व्यवसायीलाई छुट्याउने प्रयास गऱ्यौँ। अब पहिले यो इजाजत दिने सिलसिलामा व्यवसायीले इजाजत पाइसक्नुभयो, अब यो छुट्याउने विषय त्यति सहज थिएन, सहज छैन होइन, यसलाई धेरै रणनीतिक हिसाबले धेरै समय लगाएर मात्रै यो एजेन्डा थ्रु हुनसक्छ। त्यसमा पनि सिस्टमका अर्थतन्त्रका अथवा राज्यका धेरै स्टेक होल्डर बिच चाहिँ एउटा कन्सेन्सस डेभलप हुनैपर्छ, त्यति सजिलो विषय छैन वन्स दिइसकेपछि होइन। कोही पृथ्वीमा आइसकेपछि गलत किसिमले आएछु फर्काउँ भन्ने त हुँदैन, अनि त्यही खालको यो जन्म दिइसक्यौँ होइन, अब त्यो दिइसकेपछि अप्ठ्यारै विषय छ। यसलाई अब गर्ने प्रयास नभएको पनि होइन, हामीले ऐन संशोधन गरिराख्दाखेरि अनरसिप भए पनि एपेक्स बडी भनौँ न ब्याङ्क वित्तीय संस्थाको बोर्डमा चाहिँ अलिकति प्रोफेसनल पार्टिसिपेसन गराउन सकिन्छ कि, जसले गर्दा प्रत्यक्ष रूपमा चाहिँ व्यावसायिक हस्तक्षेप हुँदैन भनेर पनि संशोधनको सिलसिलामा प्रयास नभएको होइन। भला त्यो पूर्ण रूपमा कामयाब हुन सकेन, पार्सियल्ली मात्रै एप्रुभ भएर आएको विषय हो। तर यसलाई चाहिँ अनगोइङ हामीले एजेन्डाको रूपमा राखेका छौँ, ब्याङ्कर र व्यवसायी छुट्टिनुपर्छ, जसले गर्दा मोर प्रोफेसनल्ली पेसागत हिसाबले ब्याङ्करले पनि काम गर्नेछन्, व्यवसायीले पनि ऋणीको रूपमा व्यवसाय चलाउनेछन् भन्ने आशा हामीले गरेका छौँ। यहाँले भन्नुभएको जस्तै केही चुनौती त पक्कै छ, यो डाइनामिक्सको कारणले गर्दा हामीलाई कार्यान्वयनमा बिचबिचमा परिरहेको समस्या पनि त्यसैको कारण हो हाम्रो अनुभवमा। यो कन्सल्टेसन पनि राष्ट्र ब्याङ्कले धेरै मेहनत गरेर धेरै रणनीतिक हिसाबले नीतिगत हिसाबहरूले गरेका विषय हो होइन। संस्था धेरै भएर एक्सेस बेसी हुने विषय पनि होइन, संस्था घट्दै जाँदा एक्सेस बेसी भइरहेको कुराहरू डेटाहरूले देखाउँछ नै। र कन्सल्टेसन थ्रु अर्थात् मर्जर एक्विजिसन थ्रु चाहिँ एक्जिस्टिङ सेयर होल्डरहरू गुम्ने पनि होइन, उहाँहरू त्यहीँभित्रै हुनुहुन्छ। बरु त्यसले के चाहिँ गरेका छ त भने, कुनै एउटा निश्चित ब्याङ्कमा कुनै बिजनेस ग्रुपको कन्ट्रोल थियो होइन, बेसी नियन्त्रण थियो भने अब अर्को ब्याङ्क मर्ज भइदिँदाखेरि त्यो कन्ट्रोल चाहिँ हटेर गएको छ, त्यो स्क्याटर भयो नि, त्यो छरियो नि अलिकति, त्यसरी गएको छ। र हाम्रो उद्देश्य चाहिँ यसले ब्याङ्किङ सिस्टममा इन्डिभिजुअल ब्याङ्कमा पनि सुशासन कायम गर्नलाई थप सहयोग पुर्याउँछ। ब्याङ्कहरूको चाहिँ क्यापेबिलिटी पनि मर्जर भइसकेपछि स्वत बढ्दै गएको छ, समग्रमा ब्याङ्किङ साउन्डनेस र स्ट्याबिलिटीको लागि यसले कन्ट्रिब्युट नै गरेको छ। यसको नेगेटिभ पोइन्ट म कमै देख्छु, भला यसको स्टडी भइसकेपछि फेरि कुरा आउलान् धेरै विस्तृतमा, अहिलेलाई मैले पोजिटिभ पक्ष नै बेसी पाइरहेको छु। म यो विषयमा धेरै बोल्न चाहन्न, यहाँहरूले मेरो आनी बानी प्रकृति सबै थाहा पाउनु भएकै छ। म कति पेसागत हिसाबले काम गर्छु र कसरी चाहिँ संस्थाको लिडरसिप लिन्छु भन्ने यहाँलाई थाहा छ। यहाँले नै इन्डिकेट गरिसक्नुभयो कहीँ कतै साजिस अथवा केही कुरा, जुन बेला अब अरू कयौँ विवादहरू सँगसँगै आइरहेको थिए त्यही बिचमा यो कुरा ल्याइयो, मलाई कुनै यसमा जानकारी भन्ने कुरा पनि भएन। म त्यसभित्र छिर्न पनि चाहन्न, छिरिनँ पनि त्यति बेला होइन, छिर्न पनि चाहन्न र मैले चाहिँ त्यस्तो कुनै जिम्मेवारी लिएको स्वीकारेको पाएको कहीँ इन्भल्भ भएको अवस्था पनि होइन।
मन्त्रालय मन्त्रीज्यू र राष्ट्र ब्याङ्क बीच एक खालको सम्बन्ध रहन्छ नि, हामी समन्वयात्मक हिसाबले काम गर्नै पर्छ संस्थागत हिसाबले। व्यक्तिगत रूपले त्यो केही केसहरू परेर चाहिँ अलिकति विवाद हुनु स्वाभाविक हो, तर चाहिँ संस्थागत हिसाबले हामीले मैले पर्सनली कहिले पनि त्यस्तो अन्यथा सोचेको छैन।